नमस्कार दर्शकवृन्द, आज म नेपाली राजनीतिमा तरङ्ग ल्याउन सक्ने एउटा घटनाको जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भइराखेको छु। केही वर्ष पहिले संविधान सभा बैठकमा तत्कालीन माओवादीले कुर्सी माइक लगायतका सामग्री तोडफोड गरेर तहल्का मचाएको लज्जास्पद दृश्य मेटिने गरी आज पुनः पाँच नम्बर प्रदेश बैठकमा नेपाली काङ्ग्रेसले पनि ताण्डव मचाएको छ। के भएको त थियो त खास त्यहाँ हेर्नुहोस्, यो एकदमै दुःखद दृश्य। र आजसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर निरन्तर हामीसँगै जोडिनुहोला। प्रदेश नम्बर पाँचको प्रदेश सभामा विपक्षी दल नेपाली काङ्ग्रेसले सोमबार दोस्रो पटक बसेको बैठकमा पनि नाराबाजीसहित प्रदर्शन गरेका छन्। सभामुखले बैठक सुरु गर्ने बित्तिकै काङ्ग्रेस सांसद उठेर रोस्टम घेर्न पुगेका थिए। सरकारले स्थायी राजधानी दाङमा तोक्ने प्रस्ताव फिर्ता लिनुपर्ने काङ्ग्रेसले माग राखेको छ। काङ्ग्रेसको विरोधबीच सभामुखले प्रदेशको नामाकरण र स्थायी राजधानीको प्रस्ताव छलफलका लागि पेश गर्न आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई समय दिएका छन्। मन्त्री केसी रोस्टमतर्फ अगाडि बढ्दा काङ्ग्रेस सांसदले छेकेका थिए। नेकपाले सर्वसत्तावाद लाद्न खोजेको काङ्ग्रेसको आरोप छ। सभामुखले समय दिएपछि मन्त्री केसीले स्थायी राजधानी र प्रदेशको नामबारे प्रस्ताव छलफलका लागि पेश गरेका छन्। लगत्तै विपक्षी सांसदहरूले संसदको कुर्सी उचालेर टेबल तोडफोड गरेका छन्। उनीहरूले बोल्ने माइक पनि तोडफोड गरे भने टेबल पनि भुइँमा ढलाइदिएका छन्। अहिले सभामुखले सांसदलाई बोल्न समय दिएका छन्। सुरुमा काङ्ग्रेस सांसद असियुद्दिन खाले कुर्सी उचालेर टेबलमा तोडफोड गरेका हुन् भने त्यस लगत्तै रूपन्देहीका सांसद अष्टभुजा पाठक र नवलप्रासीका सांसद बैजनाथ कलवारले कुर्सी उचालेर तोडफोड गरेका हुन्।